नमस्ते, म कलाकार कमला घिमिरेरिया। हामी आज चाहिँ शोषक सिरियलको सुटिङ स्पटमा छौँ। यहाँ अलिकति परपट्टि सुटिङ हुँदैछ हाम्रो सिरियल चाहिँ सोमबार साँझ 7:30 बजे आउने गर्छ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो कमी कमजोरी केही देख्नुभयो सिरियल मार्फत, केही हाम्रो काममा कमी कमजोरी देख्नुभयो भने चाहिँ हजुरहरूले कमेन्ट मार्फत चाहिँ हामीलाई भन्न सक्नुहुन्छ र हामीले त्यो हजुरको कमेन्टलाई आत्मसात गर्दै आगामी दिनमा सुधार्ने कोसिस गर्दैछौँ। अहिलेलाई यति नै भन्न चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो काम के कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट मार्फत चाहिँ भनिदिनु भन्न चाहन्छु। हस्, नमस्ते। फेरि है चाडबाड सकेर अस्ति घर गएको थिएँ। के भएर आइस् त फेरि? मम्मी, म अब त्यो घर सदाको लागि छोडेर आएँ। त्यसो नभन्न छोड्नु। के भयो? ज्वाइँले रक्सी खाएर रातभरि कुटेर सुत्न पनि दिँदैन। त्यसरी सम्झाउनेहरू चाहिँ मैले कस्तो सम्झाएको मम्मी? सम्झाएर उ गरौँ छोरी। रक्सी खाएर सधैँ बाहिर मात्रै डुलिरहनुहुन्छ। राति 12 बजे घरमा आउनुहुन्छ। एकचोटि यसो सम्झाउँ छोरी। अब फेरि इज्जत जान्छ छोरी। छोरीले घर गरेर खाएकै राम्रो भन्छन्। मम्मी, तपाईँलाई मेरो ज्यान ठुलो कि इज्जत ठुलो भन्नुहोस् त? ज्यान त छोरीकै ज्यान ठुलो हुन्छ छोरी। त्यही पनि इज्जत पनि छ छोरी। एकचोटि सम्झाउँदा मान्नुहुन्छ ज्वाइँ। तिमी चिन्ता नगर छोरी, हामी मरेका छैन अहिलेसम्म। तपाईँ आज इज्जतको कुरा गर्नुहुन्छ। भोलि म त्यही घरमा गएर म मर्नु पर्यो भने तपाईँले पछुताएर केही पनि हुनेवाला छैन मम्मी। हामी अहिलेसम्म जिउँदैछौँ छोरी, त्यस्तो चिन्ता मान्नु पर्दैन तिमीले। हामी मरेका छैन अहिलेसम्म। म यहाँ बस्दा तपाईँहरूको लागि म बोझ बन्छु र? त्यस्तो होइन छोरी। दाइलाई जस्तै मलाई पनि जन्म दिनुभएको होइन र? त्यो त हो छोरी, के गर्ने। छोरी भनेको परै घर जात छोरी, अनि के गर्ने। राम्रै हुन्छ भनेर गरिदिएको छोरी। तिमीलाई त्यस्तो गाह्रो भएको भए त्यस्तो हामीलाई त्यस्तो समस्या छैन छोरी। त्यस्तो नभन छोरी। आफ्नै बाबाले बुझ्दैनन् भने अरू कसले बुझ्छ? म बुझ्छु छोरी तिम्रो समस्या। बुझ्नुहुन्छ भने मलाई फेरि त्यो घरमा जा भनेर कहिले पनि नभन्नुहोस् मम्मी। म जाँदिनँ। सरी छोरी, हाम्रो लागि कहिले पनि बाबामाको लागि कहिले पनि छोराछोरी बोझ हुँदैन। मरिसकेपछि रुनुभन्दा मर्नबाट बचाउनुहोस् छोरीलाई र छोरीको सपोर्ट गर्नुहोस्। के दुःख पाएपछि चप्पल पनि गाँसेर लाउनु पर्ने रहेछ। हुन त हामी खानामा यस्तै लाउँथ्यौँ। स्कुल जाँदाखेरि चप्पल चुडिन्थ्यो, यसै गरेर जिन्दगी गुजारेको थियो। अहिले त यो खोइ यस्तो बुट लाउँदो रहेछ। हामीले त जानेन थियो। हामी त अहिले चप्पलै लाउँछ। दुःखको दिन कहिले सकिएन है? दुःखको दिन तर मलाई दुःखमै रमाइलो लाग्छ। ठिक छ, दुःख भनेको त क्षणिक मात्रै हो नि त। दुःख नै जिन्दगी हो। दुःख नै जीवनको सारथी हो कि। जीवन जिउन सिकाउने भनेकै दुःखले नै हो नि त। हामी चाहिँ शोषक सिरियलको कलाकार। हजुरहरूले धेरै धेरै माया र साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन यसै गरी माया गरिरहनु होला। मेरो टिका त सिन गर्दा गर्दै गएछ त। ठिकै छ, अहिले मिलाउँला। उहाँहरू दुवैजना वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रो टिमको। धन्यवाद। धन्यवाद। वरिष्ठै हुनुहुन्छ।
हामी चाहिँ अङ्गालो मारेर गएको सबैजना माया गरिदिनु होला हामी चाहिँ अङ्गालो मारेर गएको गए मलाई छोडिदिएर एक्लै हेर्नुहोस् गाइज यस्तो छ नाम चाहिँ ज्वाइँ र सासु हुन चाहिँ यिनीहरूको चरित्र हेर त्यहाँ सबैजनाले हेर्नु होला चरित्र यस्तो हो एकछिन मात्रै हो त्यहाँ मान्छेले देख्ने ठाउँमा ज्वाइँ भित्र गएपछि क्वाइँ यो चाहिँ मेरो लागि हो है भेजिटेरियन शाकाहारी परे त्यही भएर भेजिटेरियन सब्जी चाहिँ मेरो लागि स्पेसली च्याउले राखिदिनु भएको रहेछ आज त्यही भएर बनाउँछु चट्टा लाएर त्यही हो सुटिङमा जे बनाए पनि मिठो हुन्छ यदि कहरी केलाउनुहुन्छ हजुरहरूले म चाहिँ यसरी केलाउँछु किरासिरा छैन मैले हेरिसकेँ अघि नै झिँगा त राख्नु छ झिँगा टाउ जत्रो इष्टभित्र आफन्त कतिजना हो थोरै सम्झिँदाखेरि नमानौँ 50 जना होइन तपाईँको कतिजना 200-300 जना तपाईँको हजुरको कतिजना होला 4-5 धेरै राख्नु जम्मा तपाईँ कस्तो पीडित आफन्त भएर तपाईँको रिलिज हुने बित्तिकै तपाईँहरूले फेसबुकमा पोस्ट गर्नुहुन्छ अनि त्यो तपाईँहरूसँग गफ भएको मेसेन्जर धेरै भएर अनि त्यसमा तपाईँहरूले हाले हुन्छ मेरो छोरीले हेर्नु सबैमा म कम्तीमा मेरो छोरीले हेर्नु होला हाले हुन्छ नि तपाईँहरूले सबैले म त सबैलाई राखिदिने मेरो आफन्तलाई म छैन है भनेर चाहिँ मैले त्यस्तो गर्दिनँ क्या होइन हामी सबैको लागि हो ल मनिषा म्यामले काम गरे आहा कस्तो राम्रो अभिनय गरे भन्नु भएको एउटा आउनु पऱ्यो दुईवटा फाटाफुट्टा उहाँको आइरहेको छ अनि एउटा दुईवटा मेरो आइरहेको रहेछ दुईवटा आइरहेको मेन जम्मा अनि हजुरले कसैको पनि युट्युबबाट हेरेर कुनै पनि त्यो कमेन्ट छैन कि हामी आफैले गरेर हामीलाई त अरूले कमेन्ट गरून् क्या होइन हाम्रो टिमभित्रको कुरा त टिमभित्र हुनु पर्यो क्या छँदैछ त बट त्यो पर्छ भन्ने कुरा बरु रूपक सरलाई मलाई हाम्रो लगायत हामी सबै टिमलाई के हुन्छ नि बरु काहीँ कम्पिटिसन तपाईँले नि भन्नुहोस् न तपाईँहरूलाई नि त अधिकार छ नि त है यस्तो भयो है भाइ यस्तो भयो सर यस्तो भयो त्यो हुनुपर्छ क्या होइन सर नगर्नुहोस् न अलिअलि सिरियस कुरा भइरहेको छ आजको दिनसम्म राम्रो सुनिरहेछौँ आउने दिनहरू पनि राम्रो सुन्छौँ र राम्रो सुन्नेछौँ भन्ने आशा राख्दै म र हाम्रो रूपक सर हाम्रो सबै टिम लगायत सबैबाट चाहिँ नमस्ते एकदम क्यामेरा पूजा सबैजनालाई नमस्ते नमस्ते आज चाहिँ हामी दोषक सिरियलको चाहिँ सिटमा छौँ सबैजनाले मेहनत गरौँ एक आपसमा मनमुटाव नराखिकन अगाडि बढौँ दर्शक हजुरहरूले पनि माया गरिदिनु होला हामीले मेहनत गरेर चाहिँ टिमलाई अगाडि बढाइरहेका छौँ विगत लामो समयदेखि नै सबैजनाले चाहिँ माया गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब नगर्नु भएको जतिले सब्सक्राइब पनि गरिदिनु होला र आफ्ना साथीभाइ आफ्ना आफन्तमा सेयर गरेर सबै सामु पुर्याइदिनु न अनुरोध गर्दछु म चाहिँ ल सबैजनालाई फेरि पनि नमस्ते नमस्ते सबैजनालाई नमस्कार भन्न चाहन्छु प्रगति होस् सशक्त भन्न चाहन्छु अनि हामीले पनि यसमा हामी पनि साथ सपोर्टको आशा राख्छौँ हामी पनि सक्दो मेहनत गर्छौँ त्यहाँ धेरै प्रगति होस् यही भन्न चाहन्छु सुषमा केसी हाम्रो सशक्त टिमको सम्पूर्णमा धेरै धेरै नमस्कार हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु डाइरेक्टर साहब धेरै धेरै धन्यवाद हाम्रो क्यामराम्यान हाम्रो भान्से भाइ सुटिङको बेस्ट खाना नपकाउने मान्छे बेस्ट कुक सुटिङको बेस्ट कुक आज त मेरो प्यारो पहिलोचोटि होला मेरो फुके भाइले चाहिँ होइन बनाउँछ तिमीले खानै त बनाएर खाना खुवाउने जिम्मा चाहिँ मेरो है हजुर धन्यवाद अनि उहाँले बनाएर विशेषै खाने जिम्मा चाहिँ मेरो रिया दिदीको लागि के बनाइदिनु भयो त भाइ च्याउ वाउ हाम्रो भाइको फेरि हातै मिठो के यस्तो मिठो बनाउनुहुन्छ